तीनजना भारतीय युवालाई अपहरण गरी बन्दक बनाएको आरोपमा प्रहरीले दुई भारतीय सहित पाँचजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्ने भारत गोरखपुर स्थायी घर भएका मुख्य योजनाकार 36 वर्षीय सुनिल कुमार सिंह, भारत पञ्जाबका 29 वर्षीय रञ्जित सिंह, सिद्धार्थ नगरपालिका 8 भैरुवा बस्ने 28 वर्षीय ओम कुमार काहार, सप्तरी कविलासा 2 का 32 वर्षीय सन्तोष कुमार चौधरी र सप्तरी बनौला 1 का 36 वर्षीय सुशील कुमार चौधरी रहेका छन्। उनीहरूको साथबाट प्रहरीले एउटा अटोमेटिक पिस्तोल, 19 राउन्ड गोली र Co-1/8717 नम्बरको महिन्द्रा कम्पनीको कार, 12/34/9344 नम्बरको मोटरसाइकल, नेपाल र भारतका विभिन्न बैङ्कका चेकबुक, एटिएम कार्ड, अन्तर्राष्ट्रिय प्रेस कार्ड, मानव अधिकार कर्मी परिचय पत्र, 36 वटा सिम कार्ड, त्यस्तै गरी 3 वटा मोडियम, भारतीय पासपोर्ट, 42,000 नगद, इन्टरनेट जडान एन्टेना, नक्कली सवारी साधन अनुमति पत्र लगायत सामान समेत बरामद गरिएको जनाइएको छ। अपहरणकारीले स्किल बेस्ड वर्किङ भिसामा अस्ट्रेलिया लैजाने भन्दै भारतीय युवकहरूलाई नेपाल ल्याएर आफन्तसँग फिरौती उठाउने गरेको पाइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख ठाकुर प्रसाद गेवालीले बताउनुभयो। अपहरण मुक्त हुनेमा भारत गुजरातका 26 वर्षीय जिगिर अशोक राई पमार, राजस्थानका 36 वर्षीय विनोद कुमार साखला र राजस्थान नागौरको 32 वर्षीय कमलेश भाटी रहेको गेवालीले जानकारी दिनुभयो।